भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति। जीत वैभव भाषामै बाँच्दछन् पछिसम्म यी। बालकृष्ण समका यी हरफहरूद्वारा आजको द इटागरे सोको नयाँ श्रृङ्खला तपाईहरु समक्ष सुरुवात गरे मैले। नेपाली भाषा, संस्कार र संस्कृति जहिले पनि हाम्रो द इटागरे सोको केन्द्रबिन्दुमा रहनेछन्। अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा उत्पादन भएर द इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलमा हरेक 15 दिनमा प्रसारण हुने एकमात्र विशुद्ध साहित्यिक कार्यक्रममा द इटागरे सोमा तपाईहरु सम्पूर्णलाई म प्रस्तुता लगायत रबिन विष्ट र राधा तिमसिनाको एकमुष्ट स्वागत गर्न चाहन्छौं। आज हामी विशेष गरेर नेपाली साहित्य, नेपाली मात्र नभएर आज हामी विशेष गरी साहित्य र जीवनको सम्बन्धको केन्द्रबिन्दुमा रहेर आजको कार्यक्रम हामीले निर्माण गरेका छौं। सबैभन्दा राम्रो गर्नको लागि यो भन्नु सबैभन्दा राम्रो हुन्छ कि प्रत्येक जीवित प्राणीहरूका लागि हरेक जीवित जनावरहरूको सम्मान महत्व हुन्छ। मानिसहरू मिलेर समाजको निर्माण गर्छन्। यसैले समाज र मानव जीवन बीचको सम्बन्ध अभिन्न छ। समाज र जीवन दुवै एक अर्काका परिपूरक छन्। आदिकाल र उपनिषेदका वैदिक ग्रन्थहरूदेखि लिएर आजका साहित्यहरूले पनि मानव जीवनमा सधैँ प्रभाव पारिरहेका हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा कुनै पनि कालखण्डको साहित्यलाई अध्ययन गर्न अथवा अर्को शब्दमा भन्नुपर्दा कुनै पनि कालखण्डको साहित्यको अध्ययन गर्दा हामी सजिलैसँग त्यस बेलाको मानव जीवनको बाँच्ने र अन्य गतिविधिहरूको अध्ययन गर्न सक्छौं वा यसबारे पूर्ण जानकारी प्राप्त गर्न सक्दछौं। राम्रो साहित्य मानव जीवनको उत्थान र चरित्र विकासमा सधैँ सहयोगी हुनेछ। साहित्यले उसको दिमागलाई बलियो पार्छ र साथसाथै उसको नैतिक गुणमा पनि विकास ल्याउन सक्दछ। साहित्यको अद्भुत र महान शक्ति पनि हो जसले समय समयमा मानव जीवनमा क्रान्तिकारी परिवर्तनहरू ल्याउने गर्दछ। मानव जीवनलाई साहित्यले नयाँ दिशा दिएको छ। अर्को शब्दमा भन्ने हो भने मानव जीवन धारा परिवर्तन गर्नका लागि साहित्यले आश्रय दिनुपर्दछ। हामी आधुनिक मानव जीवन र त्योसँग सम्बन्धित दिनचर्याहरू अनुभव गर्न सक्छौं, तर यदि हामी प्राचीन कालको जीवनको बारेमा जिज्ञासा पूरा गर्नु पर्यो भने हामीले त्यस समयको साहित्यको सहारा लिनु पर्दछ। यसैले जीवन र साहित्यको एक अटुट सम्बन्ध छ। आफ्नो जीवनमा शोक, उदासीनता, दया, कटुता, प्रेम आदि अनुभव गर्ने लेखकहरूले ती अनुभवहरूलाई साहित्यमा ल्याउँदछन्। यसबाहेक देशमा जे हुन्छ, कस्तो प्रकारको वातावरण हेर्न मिल्छ, त्यो वातावरणको निश्चित रूपले साहित्यमा प्रभाव पर्छ। यदि हामी इतिहासका पानाहरू पल्टाउने हो भने हामी पाउँछौं कि साहित्यकारहरूको क्रान्तिकारी विचारधाराले राजा र सम्राटहरूका लागि ठूलो विजय ल्याएको छ। त्यस्तै धेरै राजाहरूको उल्लेख गरिएको छ जसले आफ्नो र आफ्ना सैनिकहरूको मनोबल कायम राख्न विभिन्न कवि र साहित्यकारहरूलाई आफ्नो दरबारमा नियुक्त गरेको पाइन्छ। यसैले पनि हामी देख्छौं कि जीवन र साहित्य
अलग गर्न सकिँदैन। उन्नत साहित्यले जीवनलाई नैतिक मूल्य दिन्छ। समग्रमा साहित्य विकासको कथा भन्नु नै मानव सभ्यताको विकासको कथा हो अथवा मानव सभ्यताको विकासको कहानी हो भन्ने कुरामा दुई मत छैन। सधैँ झैँ आज पनि हामी चारजना स्रष्टाहरू तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। चारजना स्रष्टाका सृजनाहरू। आज हामीले सम्पूर्ण चारैवटा सृजनाहरू विशेष गरी गजल र एउटा कविता लिएको छौँ र ती सृजनाहरू यस्ता लिएको छु जसले चाहिँ साहित्य र जीवनसँग कुनै पनि सम्बन्ध राखोस् भन्ने हो र त्यो सृजनाले कुनै समयको कालखण्डलाई चित्रण गरेको होस् भन्ने सोचेर चाहिँ आज मैले चारजना स्रष्टाहरू तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। सधैँ म हरेक श्रृङ्खलामा एकजना अतिथि तपाईहरु समक्ष प्रस्तुत गर्दै थिएँ भने आज त सम्भवतः यो पहिलो श्रृङ्खला हो जसमा मैले दुईजना अतिथिसँग एकैचोटि गफ गरेको छु। अवश्य पनि एकछिनमा तपाईले देखिहाल्नु हुनेछ को हुन् आजका अतिथि भनेर। र गाउँ खाने कथा सधैँ जस्तै छँदैछ र गाउँ खाने कथाको सही उत्तर धेरै तपाईहरुले पठाउनु भएको छ। कतिले उत्तर सही पठाउनु भएको छ तर तपाईहरुले हाम्रो भिडियोलाई शेयर गर्नु भएको छैन। त्यो भएर तपाईलाई हामीले लिन सकेका छैनौं र जति पनि तपाईहरुले सही उत्तर पठाउनु भएको छ र हाम्रो भिडियोलाई शेयर गर्नु भएको छ एकैछिनमा हामी विजेता पनि घोषणा गर्दछौं। र सरासर आज म आजका पहिला स्रष्टा तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आज मैले पहिलो सृजना गजल लिएको छु र यो गजललाई जगेन धिमालले सृजना गर्नुभएको छ र मैले यो सृजना दबाइएका आवाजहरूबाट साभार गरेको हुँ र यसले आजभन्दा 20-22 वर्ष अगाडि मैले भोगेको जीवन र सायद उहाँले भोगेको जीवनलाई समेटेर चाहिँ यो गजल लेख्नु भएको छ र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। चित्रहरूको छानमुनि बाँसले बनेका बेरा थिए, चित्रहरूको छानमुनि बाँसले बनेका बेरा थिए, घाम पानी दुःखले छल्ने ससाना डेरा थिए, कुँजिएर बस्नुपर्ने सपरिवार सानो ठाउँमा, कुँजिएर बस्नुपर्ने सहपरिवार सानो ठाउँमा, एउटै चुलो एउटै कोठा न त तेरा मेरा थिए, घाम पानी दुःखले छल्ने ससाना डेरा थिए, उजाड थियो पुरै बस्ती फोहोर मैला वरिपरि, उजाड थियो पुरै बस्ती फोहोर मैला वरिपरि, हरियाली झल्काउने झुप्रो पछाडि केरा थिए, घाम पानी दुवै छल्ने ससाना डेरा थिए, पिञ्जडामा थुनिएको सुगा जस्तै थियो जीवन, पिञ्जडामा थुनिएको सुगा जस्तै थियो जीवन, वरिपरि सीमा लगाई बाँधिएका बेरा थिए, घाम पानी दुःखले छल्ने साना साना डेरा थिए, एक गाग्रो पानी भर्न घण्टौं लाइनमा बस्नुपर्ने, एक गाग्रो पानी भर्न घण्टौं लाइनमा बस्नुपर्ने, ठाउँ ठाउँमा सबैका साझा पानी पँधेरा थिए, घाम पानी दुःखले छल्ने साना साना डेरा थिए, चित्रहरूको छानमुनि बाँसले बनेका बेरा थिए। यो सुन्दर सृजनाको लागि हाम्रो सम्पूर्ण टिम जगेन धिमाल ज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौं र यो गजल पढिसकेपछि मैले जिएको जीवन, मैले बाँचेको जीवन आजभन्दा केही वर्ष अगाडि 20-22 वर्ष भन्दा पनि धेर भइसक्यो होला। मलाई यो गजल पढ्दा म फेरि त्यो ठाउँमा पुगेँ र जुन मेरो जीवन भोगाए त्यो फेरि एकचोटि सरसर्ती सम्झे मैले र मैले त आफै भोगेको छु र यो गजलले त्यो ठाउँको चित्रण गरेको भन्ने बुझिहालेँ। तर जो कहिले पनि यो गजल पढ्नुभयो भने तपाईहरूले आजभन्दा 20-25 वर्ष अगाडि भुटानी शरणार्थी शिविर कस्तो थियो र त्यहाँको जीवन कस्तो थियो भन्ने कुरा स्पष्टसँग बुझ्न सक्नुहुनेछ। फेरि अब म अर्को सृजना तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आजका अर्का स्रष्टा मैले पूर्ण नर्जली ज्यूको सृजना तपाईहरु समक्ष पस्कन चाहिरहेको छु, स्वीकार्नुहोला।
सृजनाको राँको बाली उठ्नु पर्छ हामी, सृजनाको राँको बाली उठ्नु पर्छ हामी, एक एक गरी सबै जुट्नु पर्छ हामी, सृजनाको राँको बाली उठ्नु पर्छ हामी। सामन्तले च्यातेका हाम्रा इतिहासहरू, सामन्तले च्यातेका हाम्रा इतिहासहरू बटुलेर एउटै ठाउँमा खुट्नु पर्छ हामी, एक एक गरी अब सबै जुट्नु पर्छ हामी। हाम्रो भाषा साहित्यको सुर खोज्दै खोज्दै, हाम्रो भाषा साहित्यको सुर खोज्दै खोज्दै फैलिनलाई सबै दिशा छुट्नु पर्छ हामी, एक एक गरी अब सबै जुट्नु पर्छ हामी। म गजलको अन्तिम शेरमा छु। कथा कविता रुवाई अनि फेरि गजलका, कथा कविता रुवाई अनि फेरि गजलका, गोली बनाई तिनीहरूलाई भुट्नु पर्छ हामी, एक एक गरी अब सबै जुट्नु पर्छ हामी, सृजनाको राँको बाली उठ्नु पर्छ हामी। यो गजल सरसर्ती पढ्दाखेरि तपाईँ र मैले जो कहिले पनि यो बुझ्न सकिन्छ कि जुन समयमा यो गजलको सृजना भयो त्यो समयमा तानाशाहको दबावमा परेको समाज हुन सक्छ र सम्पूर्ण समाजका मानिसहरूलाई एकजुट भएर चाहिँ तानाशाहप्रति हामीले केही विरोध जनाऊँ, केही परिवर्तन गरौँ भन्ने खालको सुझाव अवश्य पनि बुझ्न सकिन्छ। यो मिठो सृजनाको लागि पूर्ण नर्जलेज्यूलाई फेरि पनि हाम्रो सम्पूर्ण टिम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अबलाई भने हामी सरासर गाउँखाने कथातर्फ जान चाहन्छौँ र योभन्दा अघिल्लो श्रृङ्खलामा मैले गाउँखाने कथा तपाईँहरू समक्ष प्रस्तुत गरेको थिएँ र त्यो गाउँखाने कथाको धेरैले सही उत्तर पठाउनु भएको छ र तपाईँहरूमध्ये कोही एकजना विजेता हुनुहुन्छ र तपाईँहरूको नाम विजेताका रूपमा घोषणा गरे पश्चात तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ तपाईँले आफ्नो पुरस्कारको लागि। र गत साताको गाउँखाने कथा यस प्रकार थियो। एक मुठी खर घुमाउने घर भनेको के हो? फेरि पनि एक मुठी खर घुमाउने घर भनेको के हो? र यसको धेरै उत्तरहरू दिनुभएको छ। कतिले जाँतो लेख्नु भएको छ, त्यो गलत हो र यसको सही उत्तर रहेको छ छाता। तपाईहरू जजसले सही उत्तर पठाउनु भएको छ। हामी गोला प्रथा गरेर विजेता घोषणा गर्दैछौँ र हेरौँ आजका विजेता को हुनुहुन्छ। आजका विजेतालाई बधाई। फेरि पनि आजका विजेतालाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट बधाई दिन चाहन्छौँ र तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोला तपाईको उपहारको लागि। र यो गाउँखाने कथाको प्रायोजन गर्नुभएको छ तुलसी पोखरेलले। उहाँ एक रियल्टर हुनुहुन्छ। तपाईहरुलाई कुनै पनि घर किन्नु परे अथवा बेच्नु परे तपाईले उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। तपाईले घर किनबेचको कारोबारमा मात्रै उहाँसँग सम्पर्क नगरेर तपाईहरुलाई कुनै जिज्ञासा भए कुनै प्रश्नहरु भए तपाईहरुले उहाँलाई सोझै फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईका जिज्ञासाहरु तपाईका प्रश्नहरुको उहाँले उत्तर अवश्य पनि दिनुहुनेछ। अबलाई भने आजका हाम्रा कार्यक्रमका अतिथिसँग तपाईहरुको भेट गराउने समय भइसकेको छ। हामी सधैं भाषाको कुरो गर्छौं, साहित्यको कुरो गर्छौं, संस्कारको कुरो गर्छौं, हाम्रो परम्पराको कुरो गर्दछौं। त्यसैगरी आज हामीले नेपाली भाषा सम्बन्धी केही गरिएर आइराख्नु भएका र केही गर्न चाहिरहनु हुने त्यस्ता व्यक्तित्वहरूलाई तपाईहरु समक्ष जोड्ने प्रयास गरिरहेका छौं। तपाईहरु धेरैलाई थाहा छ एसएनके एजुकेसनले प्रत्येक शनिबार र आइतबार
हप्तामा 2टा क्लास अनलाइन क्लास जुमबाट गर्दै आइरहेको छ र जुन उहाँहरूले प्रयास गरिराख्नु भएको छ, जुन आफ्नो भाषा बचाउँ, आफ्नो भाषा बचे मात्रै, आफ्नो भाषा रहे मात्रै हाम्रो चिनारी रहन्छ भन्ने दृढताका साथ जुन प्रयास गरिरहनु भएको छ, त्यो प्रयासलाई हाम्रो इटागरे टिम स्यालुट गर्न चाहन्छ। र उहाँहरूले अहिलेसम्म आउँदाखेरि के कस्ता कठिनाइहरू भोगेर आइराख्नु भएको छ र उहाँहरूको यो जुमबाट हुने अनलाइन क्लासमा हामी के कस्ता हाम्रो तर्फबाट सहयोग गर्न सक्छौँ र एसएनके एजुकेसनको भविष्यका योजनाहरू के छन् भन्ने कुराहरूमा केन्द्रित भएर आजको यो कार्यक्रम हामी बनाइरहेका छौँ। र विशेष गरी एसएनके एजुकेसनको कन्सेप्ट ल्याएर हाम्रो समाजमा कक्षा सञ्चालन गर्नुहुने श्री सञ्चमान राईज्यू हुनुहुन्छ आज हाम्रो अतिथि। त्यसै गरी कृष्ण रेग्मी हुनुहुन्छ जो चाहिँ हाम्रा बालबालिकाहरूलाई हरेक दिन पढाइराख्नु भएको छ जुम मार्फत र उहाँहरूसँग भएको यो भलाकुसारी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, अवश्य पनि स्वीकार्नुहोला। तपाईहरुलाई मैले पूर्व उद्घोष गरे अनुसार आजका हाम्रा द्वय अतिथि हामीसँग आइसक्नु भएको छ। उहाँसँगको यो गफ अब तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। सर्वप्रथम सञ्चमानजी हुनुहुन्छ आजका अतिथि, उहाँलाई स्वागत छ सर। हस्त धन्यवाद बेनुजी यस कार्यक्रममा बोलाउनु भएकोमा। त्यसरी कृष्ण रेग्मीजी हुनुहुन्छ हामीसँग अर्का पाहुना आजका हाम्रा, तपाईलाई स्वागत छ इटागरे शोमा। नमस्कार बेनुजीलाई यो कार्यक्रममा हामीलाई मौका दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। व्यस्त रहेर पनि इटागरे शोको लागि यो समय निकालिदिनु भयो, त्यसको लागि सम्पूर्ण इटागरे टिम फेरि पनि आभार व्यक्त गर्न चाहन्छ। अब अलिकति अहिले जुन तपाईहरुले अनलाइन क्लासेस गरिराख्नु भएको छ एसएनके एजुकेसनको मार्फत, यो एसएनके एजुकेसन कसरी जन्मियो र त्यो सोच कसरी आयो सञ्चमान सर? धन्यवाद यस प्रश्नको लागि र सबैजना माझमा पनि यो सूचना पुर्याउनु हामीलाई एकदमै सहयोग गर्दैछ यस मिडिया मार्फत। र यो एसएनके एजुकेसन भनेको चाहिँ एउटा होलिस्टिक नेपाली कन्सेप्टको नेपाली भाषालाई मुख्य धरातल बनाएर त्यस पछाडि हाम्रो समाजमा रहेको नानीहरूलाई र वृद्धहरूलाई सबैलाई फिट हुने खालको कार्यक्रम समय अनुकूल एकपछि अर्को गरेर ल्याउँदै जाने हाम्रो योजना हो। र यसमा सुरुमा हामीले भाषालाई नै अघि सारेको छौँ किनकि त्यही नै अहिले सबैभन्दा जीर्ण अवस्थामा भइरहेको छ। एसएनके एजुकेसनसँग कृष्ण सर चाहिँ कसरी जोडिन पुग्नुभयो? यसमा एउटा इन्ट्रेस्टिङ स्टोरी पनि जोड्नमा लागि थ्याङ्क यू यो क्वेसनको लागि। हामी योगा गर्थ्यौँ हजुर हजुर 4-5 जना मिलेर, सञ्चमानजी पनि त्यहाँ हुनुहुन्थ्यो। अनि हामी योगा पछाडि त्यसै गफ गर्ने क्रममा अहिले चाहिँ कम्युनिटीको निड चाहिँ के छ, डायर निड चाहिँ के छ, हामीलाई घाँस बाँस कपास भइसक्यो, अबको निड चाहिँ के हो त कम्युनिटी भन्दा लाँदै भाषै हो भन्ने कुरो आयो। यसमा सञ्चमान सरले पनि त्यसलाई नै पोइन्ट गर्न मलाई पनि त्यो लागिरहेको थियो। त्यसो भने यो क्षेत्रमा के गर्न सकिन्छ कि भन्ने उसमा आइडिया त्यसलाई मन्थन गर्दाखेरि एउटा इन्स्टिट्युसनको रूपमा डेभलप गरेर करिकुलमहरू डेभलप गरेर अगाडि बढौँ भन्ने हिसाबले यसरी एसएनके जन्मिन पुग्यो। ओके, जन्मिन पुग्यो। अब अहिले 26औं हप्तासम्म क्लास सञ्चालन भइरहेको छ र यो 26औं हप्तासम्म आइपुग्दाखेरि प्रोग्रेस र डिफिकल्टिजहरू, उतार चढावहरू के कस्ता आइरहेका छन् क्लासमा? जस्तो पहिलो दिन सुरु गरेको क्लास र अहिले तपाईले गर्दै गर्नु भएको क्लासमा के फरक पाउनु भइरहेको छ? यो च्यालेन्जेस पनि आए र प्रोग्रेस पनि भइरहेछ, च्यालेन्जेस पनि आइरहेछ, तर यसलाई हामीले ओभरकम पनि गरेको छ। च्यालेन्जेसमा मेन त टिचरकै हामीलाई जुन टेक्निकल एसिस्टेन्स अथवा हामी एउटा क्लासमा विद्यार्थीहरू 100-200 विद्यार्थी हुन्छन्, त्यसलाई सबै ह्यान्डल गर्नको लागि हामीले एटलिस्ट म पनि एकजना शिक्षककै भूमिका टेक्निकल उसमा पनि सघाउँछु। त्यसले गर्दा मलाई हेल्प गर्ने 1-2जना भरिसके मसँग 3 जना भएदेखि राम्रो, नभए 1 जना चाहिँ हुनै पर्ने। र कोही बेला नभ्याएर आउनुहुन्न, ल म आज भ्याइनँ भन्नु, त्यतिखेर चाहिँ मैले अर्को शिक्षक कसरी ल्याउने भन्ने कुरो मलाई भयो। त्यसले गर्दा म पहिले नै हामीले 2-3 जनालाई रिच आउट गरिराखेको हुन्छ ब्याकअपको लागि।
हामीले कुरो गरिरहेका हुन्छौँ अनि उहाँलाई कल गरेर रिक्वेस्ट गरेर क्लासमा ल्याउने गर्छौँ। कोही बेला चाहिँ त्यो पनि नहुँदै एक्लै चलाउनु पर्ने बाध्यता पनि छ र भने क्लास चाहिँ गइरहेको छ र प्रोग्रेस राम्रो भइरहेको छ। जस्तो स्टुडेन्टको रिटेन्सन पहिले सुरुमा जति जुन विद्यार्थी आउनुहुन्थ्यो नानीहरू आउनुहुन्थ्यो त्यो नानीहरू अहिलेसम्म आइरहनु भएको छ, त्यही फेस दोहोरिरहेको छ भने चाहिँ रिटेन्सन रेट एकदमै राम्रो छ। सुरुदेखि आउने कन्टिन्यू आइरहेको छ अनि नयाँ आउने क्रम पनि जारी छ। त्यसले गर्दा प्रोग्रेसकै रूपमा हामीले मानेका छौँ। हजुर सञ्चमानजी, यो भर्चुअल मात्रै रहिरहने हो कि अब यो पेन्डेमिक अथवा कोरोना साम्य भएपछि जस्तो एकाडेमिक प्रकारले एउटा फर्मल स्कुल जस्तो ग्रेडिङ गरेर जानेकै त्यस्तो सोचहरू बनाउनु भएको छ? यसमा मोस्टली चाहिँ हाम्रो भर्चुअलै रहन्छ किनकि हामीले अब योभन्दा अगाडि भनौँ न सुरुमा हामीले यो burmese.literature.com भाषा परिषदको एउटा हाम्रो अनलाइन प्रकाशनको रूपमा पनि सञ्चालन गरियो। त्यसबाट बेला पनि हाम्रो केही सरसल्लाह भएको थियो र कसरी पढाउने भन्ने बारेमा केही कसरतहरू त्यो बेला पनि भएको हो। पछाडि यहाँ विख्यात मार्फत पनि केही कार्यक्रमहरू भएको हो। तर यो फिजिकल क्लासमा हुँदाखेरि चाहिँ त्यसको च्यालेन्जेस के छ भन्दाखेरि ट्रान्सपोर्टेसनको कुरो भयो, सबै अभिभावकको समय हुँदैन नानीहरूलाई लाने ल्याउने होइन। अनि अर्को कुरो के हुँदो रहेछ भन्दाखेरि एउटा सीमित एरियामा मात्रै त्यो चाहिँ सीमित रहने भयो। हाम्रो योजना भनेको चाहिँ देशव्यापी रूपमा अहिले हामीसँग युएस र क्यानाडा गरेर लगभग 200-250 विद्यार्थी हामीसँग छ चान्चुन है सबै गर्दाखेरि त्यति भइराखेको छ भने अब यो नानीहरूलाई सबैलाई समावेश गर्नको लागि भर्चुअलै राख्छौँ किनकि त्यसो गर्दाखेरि सबैलाई क्लास एटेन्ड गर्न सजिलो भयो। अब फिजिकल क्लासको पनि केही व्यवस्था गर्नेछौँ तर त्यो भनेको चाहिँ धेरै महँगो हुन जान्छ। हामीले सबै ठाउँ निःशुल्क रूपमा भवन पाउन सकिन्न सबै सिटीमा होइन। अनि हाम्रो जुन पाठ्यक्रम योजना बनाएर हामीले लग्या हुन्छौँ अब त्यो सबै हाम्रो जुन लेसन छ क्लासको त्यो कस्तो भने हाम्रो लेसन चाहिँ अहिले जमाना के आयो भने नि म के जान्दछु र के नानीलाई सिकाउँछु भन्दा पनि नानीले के चिजलाई मन पराउँछ कि भनौँ न। अब यो अहिलेको जमाना त्यस्तो छ, नानीहरूले मन पराउने गरी प्रस्तुत गर्नुपर्ने भएकोले गर्दा हामीसँग जति टेस्टेड मेटेरियलहरू छ नि यो चाहिँ नानीले मन पराइदियो है, यसरी गर्दा चाहिँ उसले होइन मन पराउने रहेछ है भन्ने हाम्रो जुन टेस्टेड मेटेरियल छ यसलाई चाहिँ हामी भर्चुअली नै टेस्टेड मेटेरियल हो र यसलाई नै हामी देशव्यापी रूपमा अहिले क्यानाडासम्म होइन युएस र क्यानाडा गरिराखेका छौँ। र यही नै युट्युबमा मैले काफी मात्रामा हाम्रो शैक्षिक सामग्री छ। युट्युबमा हप्ताको 4वटा भिडियो आइराखेको छ हामीसँग होइन। अनि मेनली चाहिँ भर्चुअलै हुन्छ र कतिवटा कार्यक्रमहरू चाहिँ हामी फिजिकल पनि गर्छौँ। भोलिको दिनमा पढेपछि के त नानीहरूले कुनै हुन्छ नि एउटा अहिले चलिराखेको रियालिटी सो भने जस्तो कुनै एउटा इभेन्टहरू गरेर प्रतिस्पर्धात्मक नेपालीमा कार्यक्रमहरू ल्याएपछि चाहिँ नानीहरूलाई यो भाषाको पढ्ने जोस जागर पनि त्यसले बढेर जान्छ। र त्यो अब फिजिकल रूपमा मात्रै नपर्खेर हामी चाँडै अर्को हप्तादेखि नै हामी त्यो कार्यक्रम पनि गर्दैछौँ कि नानीहरूलाई क्लास पहिले हुन्छ त्यस पछाडि गेम हुन्छ, गेममा जो टप 10 हुन्छ टप 10लाई चाहिँ सेलेक्ट गरेर नेपालीमा दोहोरो गफ गर्ने कन्टेस्ट अनि त्यसबाट फर्स्ट सेकेन्ड थर्ड गरेर 3 जनालाई पुरस्कृत पनि गरिनेछ। हजुर यो गेमको कुरो आइहाल्यो। यो प्रत्येक कक्षाको अन्तिममा काउट भन्ने गेम राख्नु भएको रहेछ। म देखिरहेको छु इभन मेरै नानीहरू पनि त्यो गेम खेल्नको लागि भए पनि टाइममा अब लगइन गरेर क्लास बसिराखेका हुन्छन्। यो गेम राख्ने आइडिया चाहिँ कसले निकाल्नु भएको कृष्ण सर? यो हामीले विभिन्न उसमा रिसर्च गरिरहन्छौँ। जस्तो अब कसरी चाहिँ एट्र्याक्टिभ पारेर इफेक्टिभ पार्ने भन्ने उसमा चाहिँ स्कुलले के टेक्नोलोजी युज गरिरहेको छ भन्ने उसमा चाहिँ हाम्रा टिचर मिस ललिता जो स्कुलको टिचर पनि हुनुहुन्छ उहाँले पनि काउटको कुरो उठाउनु भयो। हामीले पनि रिसर्च गर्दाखेरि काउट देखिरहेका थियौँ अनि त्यहाँदेखि यसलाई लागू गरौँ भनेर हामीले काउटलाई एउटा गेमिफिकेसन लर्निङको रूपमा चाहिँ लागू गऱ्यौँ र त्यो एकदमै इफेक्टिभ पनि भइरहेको छ। हजुर एकदमै राम्रो कुरो, राम्रो इफेक्टिभ भइरहेछ। अब तपाईँहरूले पुस्तकहरू पनि निकालिसक्नु भएको छ। अब हाम्रो नेपाली किताब लेभल 1 त जनवरी 16मा विमोचन भइसक्यो र यो पुस्तक चाहिँ कहिले अभाइलेबल हुन्छ कि अहिले अभाइलेबल छ? यो पुस्तक अहिले अभाइलेबल छ। पिट्सबर्गको हबमा हाम्रै अफिस छ त्यहाँ अभाइलेबल छ अथवा फोन गरेर अरू हामी पसलमा पनि हामी चाँडै नै राख्दैछौँ।
हाम्रो मेघराजीको पसलमा र वाइटल ग्रोसरीमा पनि अहिले एभाइलेबल छ फिजिकल उसमा प्रिन्टरको हकमा। अन्य सिटीको हकमा स्टेटको हकमा चाहिँ अनलाइनमा एमाजोनमा पनि उपलब्ध छ यो। अनि त्यहाँदेखि द नेपाली डिपो.com मा जानुभयो भने त्यहाँ पनि पाउन सकिन्छ। सञ्चमानजी यो पुस्तक किन्नुपर्ने हो कि फ्रीमा पाइन्छ कि के छ यो पुस्तकको हकमा यस्तो छ, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले पेन्सिल्भेनियाको लागि 500 प्रति र ओहायोको लागि 500 प्रति खरिद गरेर र हामीलाई सहयोग गर्नुभएको छ भने अब हामीले चाहिँ ती नानीहरूलाई छिटोमा 3 महिनामा पनि यो कोर्स कम्प्लिट हुनसक्छ। अब राम्रो अलिकति ठुलो नानीहरूले जान्नेहरूले अलिकति समय लाग्ने बच्चालाई पनि 6 महिनासम्ममा यो स्तरको शिक्षा हामी दिन सक्छौँ, हामीले अहिलेसम्म हाम्रो प्रयोग गरेको होइन अनुभवको आधारमा। र यो चाहिँ धेरै महँगो, यो अलमोस्ट यो चाहिँ फोटो प्रिन्ट खालको पेपर क्वालिटी छ, 208 पन्ना छ र यो पुस्तकको ओजन पनि ग्राममै भन्दा पनि कति 800 ग्राम भन्दा माथिको छ। अनि यो चाहिँ धेरै महँगो भएकोले गर्दाखेरि के हुन्छ भने होस्टेलमा हैसे भने जस्तो तपाईहरु पुस्तक किन्नुहोस्, क्लासमा हामी पढाउँछौँ। अहिलेसम्म के भयो भने हामीले सुरुमा सोचेका थियौँ निशुल्क पढाइदिउँ यो कक्षा सुरुको बेसिक क्लास चाहिँ नि शनिबार र आइतबारको कक्षा 8 बजेको कक्षा चाहिँ। त्यसमा के भयो भन्दा शैक्षिक सामग्री हातमा नहुँदाखेरि हामी डिजाइन गरेको कुरोहरू इमेलमा पठाउँथ्यौँ, उहाँहरूसँग प्रिन्ट गर्ने सबैकोमा कलर प्रिन्टर नभएको अथवा कति अभिभावकले अझै पनि इमेलहरू खोलेर त्यो सबै कुरो होइन कम्युनिकेट गर्न उहाँलाई गाह्रो पनि भइरहेको। त्यो भएकोले गर्दा जो अलिकति शिक्षित प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले त्यो सबै व्यवस्था गर्न सक्नुभयो, तर सबैले सक्नु भएन। त्यस पछाडि चाहिँ हामीले सोच्यौँ आखिर यो प्रिन्ट गर्दा पनि यो पुस्तकमा जति मेटेरियल छ यसलाई आफैले घरमा प्रिन्ट गर्ने हो भने यो $40 भन्दा बढी खर्च हुन्छ। त्योभन्दा बरु हामी एकमुष्ट खर्च गरिदिन्छौँ, त्यसमा तपाईँहरूले मात्रै $20 को सहयोग गर्नुहोस्, त्यो हुँदाखेरि तपाईँहरूको नानीलाई हामी पढाउन सक्छौँ भनेर त्यो भयो। शनिबार र आइतबार 2 दिन 8 बजे पढाउने कक्षा हामीले चलाइराखेकोमा अब यो इन्ट्रा फाउन्डेसनबाट जुन स्पोन्सर भएको 500 प्रति भनेको 500 विद्यार्थी हाम्रो क्लासमा आउने जुन छ त्यसको छुट्टै एउटा कक्षा हुन्छ स्पोन्सर्ड बाई इन्ट्रा फाउन्डेसन भनेर। त्यसरी नै ओहायोको लागि पनि स्पोन्सर्ड बाई इन्ट्रा फाउन्डेसन भनेर छुट्टै कक्षा हुन्छ। त्यो भयो, अब यो भयो 3टा कक्षा। त्यस अलावा हामी यो भयो हप्तामा 2 घन्टे कक्षा हुन्छ, 2 दिनै होइन 1-1 घन्टाको। त्यसको अलावा यो समरमा हामी व्यापक रूपमा चाहिँ टिचर्सहरू हायर गरेर हो, टिचर्सको अभाव चाहिँ हामीसँग छ। कस्तो हुन्छ भन्दाखेरि नेपाली भाषा जानेर मात्रै पनि भएन, टेक्नोलोजी पनि जान्नु उति नै आवश्यकता छ। त्यो भएकोले गर्दा त्यो सबै भाषा पनि टेक्नोलोजी पनि जान्ने म्यान पावर पाउन गाह्रो भइरहेको छ। उहाँहरूलाई अब स्कुलमा पे गरे जस्तो आवरली त्यत्रो त होइन, तर सानो रूपमा एउटा इन्सेन्टिभको रूपमा सानो शुल्क दिएर यही पुस्तकहरूबाट जुन रेभेन्यू जेनेरेट हुन्छ त्यसबाटै पे गरेर उहाँहरूलाई पढ्ने व्यवस्था राम्रो एउटा क्वालिटी शिक्षक राख्ने हाम्रो सोचाइ छ। त्यो चाहिँ हप्ताको 4 दिनसम्म नानीहरूलाई समरमा पढाउने र त्यसमा चाहिँ अब सानो समूहमा हुन्छ नि 10 जना 12 जना 15 जना भने जस्तो एकदमै सानो समूहमा पनि पढाउने हाम्रो योजनाहरू छ। र त्यसको लागि यहीँबाट पनि म आह्वान गर्न चाहन्छु यो मिडिया मार्फत जति अब नेपाली भाषा पनि आउने र टेक्नोलोजी पनि जान्ने व्यक्तिहरू तपाईँहरू जो हुनुहुन्छ अलिकति विशेष गरी यो नयाँ पुस्ताको जमातमा यो स्किल छ है, अनि तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने हामीलाई एकदमै राम्रो हुने थियो र यसले हामीलाई ठुलो सहयोग हुने थियो नेपाली कक्षा सञ्चालन गर्नको लागि। हजुर, कृष्णजी तर्फ फर्केमा फेरि अहिले सबैलाई एउटै पढाइन्छ कि अलिकति राम्रो नेपाली बोल्न सक्ने उच्चारण गर्न सक्नेलाई फाल्टै अरूलाई फाल्टै त्यस्तो गरिराख्नु भएको छ? यो राम्रो प्रश्न। अहिले हामीले बिगिनर लेभलको भनेर सुरु गऱ्यौँ। हजुर, तर अब विद्यार्थी हाम्रो अहिले 1 वे नै छ कम्युनिकेसन, 2 वे छैन। किनभने त्यो हल्ला गरेर उयो हुन्छ, घरमा अब आमा बा हजुरबा सबै हुनुहुन्छ, ब्याकग्राउन्ड सबै आउँछ। त त्यसले गर्दा हामीले त्यहाँ सबै उमेर समूह र सबै लेभलकोलाई खोराक पुग्ने हिसाबकै छ अहिले। कखदेखि लिएर त्यो पनि बेला रिपिट गरिन्छ होइन, वर्ण विन्यासदेखि लिएर शब्दहरूदेखि लिएर अनि
हाम्रो विभिन्न शीर्षकमा जस्तो अब नाता सम्बन्धमा घरको नाता सम्बन्धको स्लाइडहरू छ, हाम्रो खानेकुरा भोजन नेपाली टिपिकल खानेकुराहरूको स्लाइडहरू भयो, त्यस्तै विभिन्न शीर्षकमा अब हाम्रो रिचुअलका संस्कारका स्लाइडहरू भयो, हाम्रो वेशभूषाका स्लाइडहरू भयो, यी सबै मिसाउँदाखेरि अनि हामी कथा पनि भन्छौँ। त्यसले गर्दाखेरि सबै उमेर समूह भन्दा पनि लेभल प्रोफेसनसी जुन नेपालीको लेभल छ त्यसलाई नै खोराक पुगेको छ, जो हामीले दिन सकेका छौँ भन्ने चाहिँ लागेको छ। जे हो समग्रमा क्लास एउटा भए तापनि त्यहाँ विभिन्न लेभलका विद्यार्थीहरूले जति लिन सक्छन् त्यो लिन सक्ने चाहिँ एउटै क्लासभित्र छ एकदम। फेरि सञ्चजीतर्फ फर्केँ म। एसएनके एजुकेसनका भावी योजनाहरू के कस्तो गरिराख्नु भएको छ अहिले? अहिले जुन लेभल 1 को कक्षा सञ्चालन गरिरहेका छौँ, यसरी नै अब चाँडै महिना 1.5 महिनासम्ममा हामी यसको परीक्षा लिएर त्यसबाट लेभल 2 को कक्षा पनि सञ्चालन गर्नेछौँ। त्यसको लागि हाम्रो शैक्षिक सामग्रीहरू सबै तयार भइसकेको छ अनलाइन कक्षा पढाउनको लागि, अनि पुस्तकहरूको पनि हामीले तयारी लगभग गरिसकेका छौँ र अबको लगभग 3 महिनाभित्र प्रार्थनामाला भन्ने एउटा पुस्तक छापिने छ, अनि नैतिक शिक्षाको सङ्कलन गरिएको मोरल स्टोरिजहरू सङ्कलन गरिएको पुस्तक पनि प्रकाशन हुँदैछ र लेभल 2 को पुस्तक पनि प्रकाशन हुँदैछ र साथमा व्याकरणको पनि प्रयोगात्मक व्याकरण भनेर हामीले डिजाइन गरेका छौँ, त्यसको पनि चाँडै आउँदैछ। र हाम्रो योजनाहरूमा यी कुराहरू भए अनि युट्युब जुन छँदैछ त्यसलाई अझै परिष्कृत गरेर लाने कुराहरू भयो। अनि अरू भनेको हामीले समस्या के देखिराखेका छौँ भन्दाखेरि यो हाई स्कुल ड्रप आउट भएको नानीहरू भनौँ अथवा हाई स्कुल सकेर कलेज उता जान नसकिरहेको, बिचमा 1-2 वर्ष त्यतिकै विभिन्न यसमा अल्झिएर बसिराखेको, अहिले अब बिए गरेको छ, घरमा एउटा नानी छ, त्यो नानी छोडेर कलेज जाने कुरो पनि भएन, अनि जुन हाई स्कुलको योग्यताले जुन जागिरबाट आएको पैसा त्यत्रो ठुलो घर राम्रो खर्च धान्न सक्ने इन्कम पनि भइरहेको छैन। र पनि त्यो क्याटेगोरीमा परेको जति पनि हाम्रो भाइ बहिनीहरू छन् उनीहरूमा एउटा ट्यालेन्ट चाहिँ छ कि, अनि हो त्यो ट्यालेन्ट भएको नानीहरूलाई चाहिँ कस्तो एउटा स्किल बेस हामी प्रोग्राम ल्याउने पनि सोचिरहेका छौँ। त्यसको योजना हुँदैछ र हामी चाँडै त्यो पनि लन्च गर्दैछौँ। सुरुमा अब सबै कुरो त नहोला, तर एउटा एउटा गरेर त्यो छ भने यसलाई विस्तार गरेर हामी कस्तो भने नि यो एउटा भुटानी नेपाली समुदायबाट सुरु गरेर हामीले अन्य देशको नेपाली समुदायमा पनि, अमेरिकामा नेपालबाट आएको नेपाली, बर्मा, इन्डिया, भुटान जहाँबाट आएको नेपाली भए पनि सबै नानीहरूको समस्या साझा समस्या यही हो भाषा, अनि यसलाई जोड दिनेछौँ। र क्यानाडा लगायत अब युकेमा पनि हाम्रो सम्पर्क भइरहेको छ होइन, त्यसरी नै नर्वे अस्ट्रेलियामा पनि हाम्रो सम्पर्क भइरहेको छ। नर्वे अस्ट्रेलिया युके यो विभिन्न ठाउँमा पनि हामी पहुँच पुर्याइरहेका छौँ कि यसलाई कसरी विस्तार गर्दै लाने, र यो चाहिँ हाम्रो एउटा अहिलेसम्मको पहिचानको रूपमा पिता पुर्खाको समयबाट रहेर आएको भन्ने हाम्रो यही छ। अब अरू कुरो सबै कुरो त्यागियो छोडियो होइन। र अर्को कुरा हामी अब सधैँको लागि अमेरिका प्रवेश गरेका हौँ, फर्केर जानु पनि कहीँ छैन। त्यो भनेपछि हाम्रो यो भाषा पनि हरायो भने हाम्रो सबै कुरो हराउने छ। मर्ने बेलामा गोजीमा $2 त हुन्छ, तर आफ्नो पहिचानै हराइयो भने त्यो दुःखलाग्दो जिन्दगी हुन्छ। त्यो भनेर मैले केही समय चाहिँ खर्चेर यसमा एकदमै ठुलो भावी योजना बनाउनको लागि हाम्रो टिम ठुलो टिम छ जो काम गर्ने होइन। विशेष गरी अब यहाँ हामी युएसमा चाहिँ कृष्णजी र म 2 जना छौँ भने अरू कन्ट्रिजमा पनि हाम्रो टिमबाट काम गर्ने साथीहरू हुनुहुन्छ। जे होस् अहिले युएसबाट सुरु भयो, तर यो भोलि विश्वव्यापी रूपमा जान सक्ने सोच अब प्लानहरू भइरहेको छ। हो, यसको भिजन मिसनको कुरा गर्दाखेरि हो विश्वव्यापी रूपमै जाने। जस्तो भुटानमा अहिले नेपाली पठन पाठन भइरहेको छैन, तर जुन हाम्रो युट्युब अहिले हप्ताको 4वटा युट्युब बनिरहेको छ त्यसबाट बेसिक लेसन नानीहरूले सिक्न सक्छ। त्यसरी नै भोलिको दिनमा लेभल 2 लेभल 3 गरेर जुन हाम्रो यो स्तरको कुरो भयो नि, हामी यो नेपालमा जुन हाम्रो अग्रजहरूले प्राउड शिक्षा भन्ने पढ्न अवसर पाए नि, त्यो किसिमको त्यो टाइपको कोर्स हो यो। ठ्याक्कै भन्नुपर्दा गाउँमा चिठी लेख्न पढ्न जान्ने मान्छे भनिन्थ्यो नि है, हो त्यस्तो हो यो। यहाँबाट हामीलाई क्लास 1 क्लास 2 क्लास 3 भन्ने छैन, किनकि त्यो भनेको डिफ्रेन्ट परिपाटी हो। त्यो परिपाटीमा जानको लागि धेरै रिसोर्सेस चाहिन्छ र व्यवस्थित स्कुलको वातावरण हुनुपर्ने हुन्छ। तर हामीलाई चाहिँ के भने भाषा चिन्ने अनि त्यहाँदेखि पढ्न लेख्न बोल्न जान्ने त्यो लेभलसम्म पुर्याउने हाम्रो उद्देश्य हो। त्यो भनेको लेभल 1 6 महिना हुन्छ,
त्यस पछाडि अर्को 6 महिना लेभल 2 हुन्छ, अनि त्यसको उता 6 महिना लेभल 3 हुन्छ। त्यति हुँदाखेरि भनेको नानीहरूले भाषा सामान्य लेखपढ गर्न जान्ने हुन्छ र त्यतिमा पनि सकेन भने त्यहाँदेखि उता एक्सटेन्सिभ नानीहरू त्यो कोर्समा उहाँहरू पढिरहनुहुन्छ। त्यस अलावा चाहिँ माथिल्लो लेभलमा चाहिँ भुटान भाषा परिषदसँग हाम्रो कुरो भइरहेको छ, जुन पहिले सिलगढीबाट यो अनलाइन के भन्छ त्यसलाई ओपन स्कुल टाइपको जुन साहित्यिक यो थियो नि है कोर्सहरू हो, त्यो पाराको अहिले गुवाहाटी अथवा यो सिलगढीबाट कहाँबाट गर्ने भन्ने कुरोमा पनि उहाँहरूले पनि अनुसन्धान उता गरिरहनु भएको छ, सम्पर्क गरिरहनु भएको छ भुटान भाषा परिषदले, नेपाली भाषा परिषदले। अनि यसैमा समेटेर हामी त्यसमा लगेर लिङ्क गरिदिन्छौँ कि त्यहाँदेखि उँभो माथिल्लो स्तरको शिक्षा हासिल गर्न चाहनेलाई त्यहीँबाट अघि बढेर जान्छ भने। अर्को अब हाम्रो बृहत रूपमा के हो भने यहाँ मैले देखाइहालौँ, यो भयो अहिले हाम्रो भर्खरै प्रकाशन भएको, त्यत्रो समय भएको छैन, लेखकी छोरी भन्ने जेएन दाहालले लेख्नुभएको छ है। त्यसरी नै शेरू उदास बन्दखाम उहाँको सृजना यसमा छ। अनि धेरै पुरानोमा पहिलो पाइला कविता सङ्ग्रह भन्ने यहाँ छ होइन। त्यसरी नै यो लीला निशा र मणिराम तुलुङ राई अनि टिकाराम साम्पाङ राई भएर लेख्नुभएको। त्यसरी नै आकाश गङ्गामा तरङ्गिएको पानी जहाज भन्ने शिवलाल दाहालज्यूले लेख्नुभएको यो धेरै गहनीय धेरै पुरानो पुस्तकहरूको सङ्कलन पनि हामीले गरिरहेको छौँ। र बास बिनाको घाँस कविता सङ्ग्रह, त्यसरी नै आरक्षित यात्रा, यी भए केही नमुनाहरू। अरू पनि केही हामीसँग छ हाम्रो अफिसमा। र अन्य हाम्रा सर्जकहरूलाई जति पनि पुस्तकहरू लेख्नुभएको छ एउटा एउटा हामीलाई पठाइदिनुहोस् र हामी हाम्रो मिडिया मार्फत, हाम्रो वेबसाइट मार्फत, अहिले हाम्रो वेबसाइट बनिँदैछ होइन। अहिले हामीले चाहिँ एमाजोन र द नेपाली डिपोबाट हाम्रो पुस्तकहरू उपलब्ध गराएका छौँ। त्यसरी नै यो कुरोहरू पनि चाहिने बजारमा पनि ल्याउनुपर्छ, किनकि लेखकलाई लेखेर कुनामा थुपारी राख्दा मजा आउँदैन। कम्तीमा यो चाहिँ जनमासमा जानु पर्यो, त्यहाँबाट केही चाहिने स्रष्टाहरूले हेरिदिनु भयो भने, केही खरिद गरेर पढिदिनु भयो भने अर्को लेख लेख्ने एउटा जोस जाँगर आउँछ। त्यो भएकोले गर्दा हामी जे नानीहरूले भोलिको दिनमा पढेर लेखेर जानेर के गर्ने त भन्दाखेरि एउटा यो लेखन व्यवसाय पनि एउटा राम्रो बनाउन सकिन्छ। त्यो भयो भने लेखनको कुरोमा अन्य जस्तो सामग्रीहरू, यो चाहिँ ठुलो व्यक्तिहरूको लागि, अब मसिनो कक्षाको नानीहरूलाई चाहिँ जुन हाम्रो कक्षा छँदैछ र अन्य साहित्यिक सृजना गर्नुहुनेहरूलाई यो पाल्पासा क्याफे भन्ने भयो है, यो मदन पुरस्कार प्राप्त चाहिने उपन्यास हो। अर्को समर लभ भन्ने भयो, यो साया भन्ने भयो, अर्को मनसुन भन्ने भयो, अर्को प्रिय सुफी भन्ने भयो, अनि यो खुसी भन्ने भयो। यो चाहिँ के भन्दाखेरि मदन पुरस्कार प्राप्त नै हो, यो चाहिँ आत्मकथा किसिमको हो भने यो अन्य सामग्रीहरू उपन्यास। र यसरी मदन पुरस्कार विजेता प्राय सबै उपन्यासहरू हामीले सङ्कलन गरेर नेपालबाट ल्याइसकेका छौँ। के छ भन्दाखेरि हाम्रो नानीहरूलाई भाषा सिकाउने कुरो त एउटा छँदैछ, तर अग्र पङ्क्तिमा भएको जति पनि भाषा साहित्यको सृजना भएको छ त्यसमा एउटा भनौँ न स्तर अझै जुन छ त्यहाँबाट माथि पनि बढाउन सक्नुपर्छ भन्ने पनि हाम्रो एकदमै ठुलो मान्यता हो। त्यसो गर्दाखेरि मूलधार साहित्यमा हामीले लेखेको उपन्यास, हामीले लेखेको कथा कविता पनि नेपालको विश्वविद्यालयमा भोलिको दिनमा एउटा कोर्समा समावेश होस्। जति हामी समय खर्च गरिरहेको छौँ एउटा क्वालिटी अध्ययन पनि गरौँ भनेर यो शैक्षिक सामग्रीहरू पनि हामीले सबै पाठकवर्गको लागि पुगोस् भनेर सङ्कलन गरेको छौँ। र यो पनि त्यो जुन वेबसाइटहरूमा उपलब्ध छ अहिले पनि, र अब अझै थप हुँदै जानेछ भने। अर्को यो हामीभित्र विभिन्न जात जातिको परिचय पनि भएकोले गर्दाखेरि लोसारसँग सम्बन्धित भयो, यो किराँत मुद्दुमसँग सम्बन्धित भयो,
यसरी अन्य विभिन्न गुरुङ राई मगर विभिन्न जात जातिको कल्चरलाई पनि हराउने अवस्थामा भइरहेकोले गर्दा त्यसलाई पनि समावेश गर्दै लानुपर्छ भनेर हामीले यो केही सामग्रीहरू अहिले सङ्कलन गरेको छौँ र भोलिको दिनमा पहिले चाहिँ नेपाली भाषा नै हो। नेपाली भाषा व्यवस्थित गरिसक्दा नसक्दा हामीसँग टेक्नोलोजी पनि व्यवस्थित भइसकेको हुन्छ। त्यस पछाडि भनेको हामी विभिन्न जात जातिको परिचय पनि नहराओस् भनेर विभिन्न भाषाको कक्षाहरू पनि सञ्चालन गर्नेछौँ। तर कस्तो भन्दा त्यो भनेको आज भन्यो भोलि हुँदैन होला, 3 वर्ष पछाडि होला, तर त्यो अवश्य हुनेछ। त्यो सबै हाम्रो प्लानमा छ। तपाईँको भविष्यको प्लानमा अवश्य पनि छ। तपाईँलाई यहीँ रोकेँ मैले, फेरि यता कृष्णजीतर्फ गएँ। नेपाली कक्षा सञ्चालन भइरहेको छ प्रत्येक शनिबार आइतबार। म गएर क्लास लिन पढाउन त सक्दिनँ, तर म घरमा बसेर कसरी सहयोग पुर्याउन सक्छु तपाईँलाई? तपाईँले पढाइरहेको समयमा केही सहयोग गर्न सक्छु म लगायत म जस्ता नानीका बाउआमाहरूले केही सहयोग गर्न सक्छौँ हामी? एकदम सुन्दर प्रश्न। अभिभावकहरूको जति टिचरको भूमिका हुन्छ त्योभन्दा अझै महत्त्वपूर्ण भूमिका रहन्छ पढाइ सिकाइमा। जस्तो अहिले जुम क्लासकै कुरो गर्दा हाम्रो समय पनि ठ्याक्कै खानासाना खाएर सुतिहाल्ने पनि अवस्था भएन। त्यसै टिभी हेरेर मुभी हेरेर समय बिताउने समय छ। यसमा प्राय अभिभावकहरू पनि बाबा काममा गएन, आमा एकजना चाहिँ घरमै भएको अवस्था समय पनि मिलेको हुँदैन। अभिभावकहरूले नानीसँगै छेउमा बस्न पनि सक्नुहुन्छ। अनि नानीले कतिको पढाएकोमा ध्यान दिइरहेको छ छैन, हल्ला गर्नको लागि हामीले अब हल्ला बन्द गर्नको लागि हामी टेक्निकली यहीँबाटै साउन्ड उयो गरेका हुन्छौँ। र भए तापनि त्यो क्लासमा पढाएको कुरो नोट गर्ने, अन्त नानीलाई पनि त्यहाँ गाइड गर्ने, त्यहाँदेखि क्लास पछाडि नानीलाई फलोअप गर्ने, आज के पढाइ भयो होइन। यसरी गर्दाखेरि एकदमै हामीलाई सहयोग हुन्छ र धेरै अभिभावकले गरि पनि रहनु भएको छ। म देख्छु धेरै अभिभावकहरू सँगै बसेर इन्गेज गरिरहनु भएको छ। तर जे होस्, अब नानीले क्लास गरिरहेको छ, म पनि छेउमा बसेर उसले के गर्दैछ, अब हल्ला गर्ने कुद्ने त्यस्तो कन्ट्रोल गरेर भरे क्लास सिद्धिएपछि के गर त भनेर उसलाई फलोअप गर्दै मैले भने पनि अलिकति भए पनि धेरै ठुलो सहयोग तपाईँलाई सहयोग हुन्छ। अवश्य पनि सम्पूर्णले उहाँहरूले यसरी क्लास गरिराख्नु भएको छ भने आफ्नो घरमा बसेर आफ्ना नानीहरूलाई नियन्त्रणमा राख्न र कक्षाको समयभरि ध्यान दिएर बसिदिन लाउन सक्छौँ। त्यो हामीले गर्नुपर्छ, हाम्रो कर्तव्य पनि हुन जान्छ। अब फेरि म सञ्चमानजीतर्फ फर्केँ। सञ्चमान भन्ने बित्तिकै अब धेरैतिर नाम जोडिएको देख्छु। जस्तो अब एसएनके एजुकेसन त भइहाल्यो, अब रियल इस्टेट भइहाल्यो। त्यसरी नै साहित्यिक सृजनाहरूमा पनि तपाईँको नाम जोडिएको देख्छु। तपाईँ आफै पनि राम्रो सृजना गर्नुहुन्छ। तपाईँको साहित्यिक जीवनको बारेमा अलिकति भनिदिनुहोस् न, कतिलाई थाहा पनि नहुन सक्ला। साहित्यिक सृजना कस्तो थियो भन्दाखेरि कुनै जमाना थियो जतिखेर उदास जिन्दगी अनि क्याम्पको वातावरण, त्यो बेला लेखेको गीत उजाड एल्बमको टाइटल सङ मेरो गीतको शब्द थियो। उजाड वनको पत्कर चाहिँ भयो जिन्दगी भन्ने। त्यो बेला धेरै साहित्यिक सृजनाहरू त नभनौँ फाटफुट चाहिँ लेखिन्थ्यो। अनि त्यस पछाडि 2008 मा आएर धनेहरू निरन्तर हिँडिरहे भन्ने एउटा यो मुगलान जाने नेपालीको सन्दर्भमा चाहिने हाम्रो पनि कथा व्यथा त्यसमै समावेश आफ्नो पनि गरेर लेखियो कविता सङ्ग्रह, त्यो प्रकाशन भयो। त्यस पछाडि लेख्दै गरेको उपन्यास त्यतिकै अधुरै रह्यो। मैले चाहिने जुन भुटान, नेपाल र अमेरिकासम्मको यात्रालाई जोडेर कम्प्लिट गर्ने जुन धोको मेरो छ, त्यो पाण्डुलिपि अझै पनि नेपालसम्मै आएर बसिरहेको छ। अमेरिका आएर त्यसको निरन्तरता हुन सकिरहेको छैन। त्यसको कारण चाहिँ के भने पछिल्लो समयमा आएर केही फुटकर कविताहरू त यहाँ पनि आएर लेखिरहेँ र पनि म आफैलाई सन्तुष्ट लाग्दैन कि अब हाम्रो समाजबाट कथा कविता भनौँ कविता गजल धेरै लेखेका छौँ, उपन्यासहरू, कथा सङ्ग्रह, निबन्ध है, यो खालको लेख पनि अति आवश्यक पर्छ। त्यसो गर्दाखेरि भनौँ न एउटा मूलधार साहित्यमा हाम्रो पहिचान दर्बिलो बनाउन सकिन्छ।
त्यो प्रति चाहिँ मैले भनौँ न साधना पनि धेरै चाहिन्छ। त्यसको लागि अब यो जुन अहिले मैले जति पनि मदन पुरस्कार प्राप्त उपन्यासहरू सङ्कलन गरेको छु, भोलिको दिनमा समय भयो भने म आफू पनि पढ्छु भनेर कम्तीमा यस्तो पुस्तकहरू 15-20वटा चाहिँ हामीले पढ्यौँ भने हामीले एउटा छुट्टै एउटा आफूलाई पनि ज्ञान हासिल हुन्छ कि मदन पुरस्कार प्राप्त भनेको चाहिँ चान्चुने कुरो होइन रहेछ भनेर। हुन त मदन पुरस्कार मात्रै एउटा मापदण्ड नहोला साहित्य सृजनाको, होइन। मदन पुरस्कार यो चाहिने जुन आयोजना गर्ने सञ्चालक समितिले हाम्रो लेखहरू नदेखेको पनि होला, तर त्यहाँसम्म पुर्याउने कोसिस पनि हामीले गर्नुपर्छ र धेरै लेखहरू पनि लेख्नुपर्छ। 1-2वटा लेख्दैमा त्यत्रो ठुलो कुरो भएन र मेरो पनि त्यस्तै हो, एकदमै सानो झिनो, होइन, छिटफुट लेखेको कुराहरू मात्रै हो। सृजनामा त्यत्रो समय दिनु पाइनँ र पछिल्लो समयमा चाहिँ सृजना भन्दा पनि अब भोलिको दिनमा मैले लेखेको लेखहरू ठुरा हुँदैछन्, किनकि भोलिको दिनमा नानीहरूले पढ्दैन। अनि त्यसो भन्दै गर्दा ठ्याक्कै मलाई तपाईँकै पनि एउटा याद आयो, होइन, एउटा प्रसङ्ग जोड्न मन लाग्यो। चाहिने तपाईँले यस कार्यक्रम यो जुन च्यानल, होइन, युट्युब च्यानलको लागि कार्यक्रम योजना आयोजना गर्दै गर्दाखेरि यसको तपाईँको तयारी हुँदै गर्दाखेरि भन्नुभएको थियो कम्तीमा पछि छोरा नातिले हेर मेरो बाजेले नेपाली बोल्थ्यो भनेर त भन्छ भन्दाखेरि मलाई धेरै भनौँ न एउटा यस्तो पनि दिन आउँछ है पक्का भन्ने मलाई लाग्यो क्या। त्यो कुरोले झन् मलाई त्यो आफूले साहित्य सृजना गर्नुभन्दा त्यो नानीले पनि हामीले बोलिराखेको भाषा भोलिको दिनमा चाहिने मेरो यी हेर त युट्युबमा औँलाले देखाएर मेरो बाजेले नेपाली बोलेको सुन त भनेर, होइन, भनिरहनु भन्दा चाहिने उनीहरूले पनि त्यो नेपाली भाषा त्यो बेला बोलुन् न। त्यो वातावरण हामी सबै मिल्यौँ भने मिलाउन सकिन्छ। तर अहिलेसम्म सम्भव नभएको चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा मानसिक रूपमै पनि हामीले यो चाहिने महत्त्वपूर्ण ठानेनौँ होला। र अर्को कुरो यो प्रविधिको कुरो एउटा सबैभन्दा ठुलो च्यालेन्ज आयो। अर्को कुरो अब यहाँ स्कुलको पाठ्यक्रममा यो प्रवेश नभएको अवस्था, यो विभिन्न कुरो छ। तर पनि नानीहरूले यसलाई हामीले पढाउँदाखेरि यसको निरन्तरता दिन सकिन्छ। हजुर हजुर, एकदमै। अहिले अब यो समयमा कुनै तपाईँलाई आफूलाई मनपर्ने एउटा सृजना सुनाइदिनुहोस् न त हामीलाई, कविता गजल जे भए पनि उपलब्ध छ भने। म यहाँ मेरो मोबाइलमै राख्ने गरेको छु, पुरानो सङ्कलनै हो। अहिलेको चाहिँ पछिल्लो समयमा लेखेको चाहिँ एउटै मात्रै छ। मैले जुन कुरो यो नानीहरूलाई भाषा पढाउने अभियानमा धेरै सोच्न थालेँ नि, म भाषाको त्यस्तो जान्ने व्यक्ति चाहिँ होइन है, र पनि एउटा गाउँमा चिठी लेखपढ गर्न सक्ने मान्छे चाहिँ म पक्का हो। हजुर हजुर, मैले नानीहरूलाई गाउँमा चिठी लेखपढ गर्न सक्ने खालको जुन हुन्थ्यो नि हाम्रो उहाँ, त्यो वातावरण, त्यो स्ट्यान्डर्डको नानीहरूको क्षमता बनाउन हामीले सक्यौँ भने पनि ठुलो कुरो। बाँकी यसको कार्यक्रमहरू त भोलिको दिनमा नानीहरूले आफ्नो आफ्नो क्षमता अध्ययन गरेर बढाउँदै लानेछन्। मैले यहाँ तपाईँहरूलाई यो पछिल्लो समयमा लेखेको एउटा कविता सुनाउन गइरहेको छु। पहिले म गीत, कविताहरू, गजलहरू केही लेख्थेँ, तर पछिल्लो समयमा मैले भनिहालेँ यो नानीहरूलाई के गरेर चाहिँ राम्ररी, होइन, सानो 2 अक्षर सिकाउने प्रयास गरौँ भन्ने कुरोमै धेरै समय बितेको हुन्छ। र पनि योपालिको भानु जयन्तीको उपलक्ष्यमा भुटान भाषा परिषदले कविता वाचन आयोजना गर्नुभएको थियो। त्यो बेला वाचन गरिदिनु पर्यो एउटा कविता भनेर उहाँहरूबाट सूचना आएको हुँदाखेरि के लेखौँ त भन्दाखेरि मेरो मनमा अरू विषय केही पनि आएन। सोचाइ के आयो भन्दा हामी अहिले जे सृजना गरिरहेको छौँ भोलिको दिनमा पढिदिने पाठक छैन भनेपछि मैले जे लेख्दैछु त्यो टुरो हुँदैछ भन्ने सोच आयो र त्यही विषयमा मैले एउटा कविता लेखेको यस्तो छ। टुहुरो कविताहरू। जन्मिँदा जन्मिँदै टुहुरा हुँदैछन्, जन्मिँदा जन्मिँदै टुहुरा हुँदैछन्, भुइँमा पाइला टेक्दा नटेक्दै टुहुरा हुँदैछन्। कति अभागी यी कविताहरू, हेर्दा हेर्दै जीर्ण छन्, हेर्दा हेर्दै जीर्ण हुँदैछन्। डाँडाको घाम जस्तै क्षितिजको पोल्टोमा बस्दैछ। लिथल इन्जेक्सन लगाएर शान्ति मृत्यु वरण गर्दैछ। म चुपचाप चुपचाप हेरिरहेछु,
युद्धमा हारेको एउटा घायल सिपाही जस्तै सबै कुराले परिपूर्ण अस्त्र शस्त्रले भरिएको संसारको शक्तिशाली तकमा भिरेर एउटा कविमन रुन्छ मध्यरातमा सियोको टुप्पो भन्दा सानो मन पारेर रित्तो रित्तो भएको महसुस गर्दै अनि खै कतिखेर ऊ निदाउँछ ती ठुरा हुँदै गरेका कविताहरू एक्लै सुमसुम्याउँदै। धन्यवाद। एकदमै मिठो। यति मिठो सृजनाको लागि सञ्चमनजीलाई हाम्रो सम्पूर्ण टिम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छ। फेरि पनि अब जाँदै द इटागरे सोमा समय निकालेर आइदिनु भयो। केही तपाईँलाई यस्तो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही मनमा छ भने अवश्य पनि भन्नुहोला। अवश्य। यो मौकाको लागि पनि धेरै धेरै धन्यवाद इटागरे सोलाई। अहिलेसम्म हामीले साइकोलोजिकली नेपाली सिकाउनु चाहिँ असम्भवै भयो। अब अमेरिकाको कन्टेक्स्टमा चाहिँ नेपाली जान्दैनन् हो गरेको मैले प्रयास, किताब किन्दै पढाउन खोजेँ, पढेनन् जानेनन्। यो वातावरण यो अङ्ग्रेजीमय भयो भन्ने जुन हामीसँग त्यो छ, एउटा असम्भव रकेट साइन्स जतिकै गाह्रो विषय। तर गाह्रो विषय अहिलेसम्मको हाम्रो अनुभवमा यो गाह्रो रहेन रहेछ। नानीहरू स्मार्ट रहेछन्, मभन्दा चाहिँ हामीभन्दा चाहिँ हजारौँ गुणा स्मार्ट रहेछन् नानीहरू। र नानीहरूलाई फकाइफुल्लाई र नानीहरू फ्रेन्डली खालको कोर्सहरू बनाएर गऱ्यो भने चाहिँ नानीहरूले राम्रो नेपाली सिक्ने रहेछन् भन्ने कुरो चाहिँ हाम्रो अहिलेको अनुभव छ। र यसमा सबैले एउटा आन्दोलन चलाउँ। तपाईँको नानीले, मेरो नानीले, जस्तो पिट्सबर्गका नानीले सबैले नेपाली बोल्यो भने अन्य सिटीका जाँदाखेरि अन्य सिटीमा ला सबैले बोल्यो भने चाहिँ बोल्न सम्भव रहेछ भन्ने प्रभाव हुन्छ। त्यसले गर्दाखेरि हामी सबै लागि परौँ। त्यसले गर्दाखेरि हाम्रो भाषा जोगाएर लान सक्छौँ। भनेपछि यसरी बुझौँ, हाम्रो सोच मात्रै असम्भव रहेछ। एकदम। हामीले कार्यान्वयनमा केही गर्न खोज्यौँ भने असम्भव केही पनि। यसमा अलिकति करिकुलमको पनि हात हुन्छ। यसमा सिस्टमेटिक करिकुलम नभएर जस्तो मैले सम्झेँ ए नानी कबाट कमा लेख भने आज, अनि 3 महिना पछाडि खबाट खरा लेख भने। त्यसो भने सिस्टमेटिक एप्रोच हुनु पर्छ पढाउनुलाई। त्यो भएर पनि हो हामीसँग टाइम टेस्टेड अलरेडी पाइलट प्रोजेक्ट, टेस्टेड प्रोजेक्टहरू छ। करिकुलम टेस्टेड करिकुलम भएकोले गर्दाखेरि इफेक्टिभ हुँदो रहेछ र नानीहरूले जानी पनि रहनु भएको छ। एकदमै यो एसएनके एजुकेसनले जे गरिरहनु भएको छ र भोलि आउँदा भावी योजनाहरू छन् त्यसको लागि हामी पनि एकदम गर्व लागेको छ हामीलाई पनि। र अब फेरि म सञ्चमनजीतर्फ फर्केँ। जाँदै केही भन्नु छ तपाईँलाई? जाँदै के भन्न मन लाग्यो भने मलाई अहिलेसम्म यो भाषाको लागि, साहित्यको लागि कसरत गर्नुहुने अग्रजहरू धेरै हुनुहुन्छ र मेरा मित्रहरू धेरै हुनुहुन्छ र पछिल्लो समयमा नयाँ सर्जकहरू पनि धेरै हुनुहुन्छ। तपाईँहरू सबैलाई एकदमै म अनुरोध गर्न चाहेँ, केही प्रति त मसँग छ अहिले है, अब अरू सर्जकहरूको पनि कम्तीमा एक प्रति हामी कहाँ आइपुग्यो भने हामी त्यसलाई चाहिँ हाम्रो फेसबुक पेज मार्फत सेयर गरेर धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउने कोसिस गर्नेछौँ। र तपाईँहरूको सम्पर्क नम्बर त्यसमा के हुन्छ होइन, तपाईँहरूको एमाजोनमा अथवा केमा राख्नुभएको छ अथवा त्यो छैन भने तपाईँहरूको फोन नम्बर, इमेल पनि दिनुहोला, त्यो पनि हामी सेयर गर्नेछौँ। त्यसो गर्दाखेरि तपाईँहरूले जुन एउटा मेहनत गरेर लेख्नुभएको कृति जुन हुन्छ, यो कृतिहरू चाहिने केही व्यक्तिले हेरिदिनु भयो, पढिदिनु भयो भने तपाईँलाई अर्को लेख लेख्ने हौसला हुन्छ। र एउटा लेखकलाई के हुन्छ भने अर्को एउटा पुस्तक लेख्नलाई आर्थिक समस्या जुन भइरहेको हुन्छ त्यसमा पनि टेवा पुग्छ। र हामीले लेखेर कुनामा थन्काउने मात्रै अहिलेसम्म भइरहेको छ, किनभने हामीसँग व्यवस्थित मार्केट व्यवस्थापन छैन। हामी कहिले कहाँ होइन, हाम्रो यात्रा यस्तै भइरहेकोले गर्दाखेरि र अब चाहिँ व्यवस्थित प्रकारले मार्केटमा हाम्रो सृजनाहरू पुर्याउनु पनि पर्छ। त्यसको लागि अब विभिन्न मार्केट म्यानेजमेन्ट, ट्याक्सेसनको कारणले गर्दा हामीले त अब बिक्री वितरण गर्न नसकौँला र त्यो पनि कुनै त्यस्तो वातावरण भएछ भने हामी गरिदिउँला होइन। नभए तपाईँहरूको ल है उहाँको सृजना यो हो, उहाँको सम्पर्क नम्बर यो हो, उहाँलाई सम्पर्क गर्नुहोस् भनेर हामी अवश्य भन्न सक्नेछौँ। र तपाईँहरूले एउटा तपाईँहरूको कृति हाम्रो कार्यालयसम्म अनिवार्य रूपमा पठाइदिनु हुन
एकदमै रिक्वेस्ट गरेँ र तपाईहरुले त्यसमा साथ दिनुहुनेछ भन्ने लागेको छ। त्यसरी नै हाम्रो जुन यो हाम्रो छँदैछ, अब हाम्रो नानीहरूको पनि भोलिको दिनमा यो भाषा नबिर्सोस् भन्नको लागि अहिले लेभल 1 भयो। तपाईहरुले अब यो लेभल 1 को पुस्तकहरू खरिद गरेर सहयोग गरिदिनु भयो भने भोलिको दिनमा अर्को लेभल 2 प्रकाशन गर्न हामी सक्छौँ। त्यसरी नै लेभल 3 प्रकाशन गर्न सक्छौँ र हामी जति प्रकाशन गर्छौँ एकदमै पहिले टेस्ट गरेर मात्रै प्रकाशन गर्छौँ। पहिले पढाउँछौँ नानीलाई, यो पनि पहिले हामीले पढाउँदा गरेर यो शैक्षिक सामग्री चाहिँ नानीले मन पराउने रहेछ भनेर छानेर त्यसबाट हामीले भनौँ हाम्रो शिक्षाविदहरूसँग पनि सरसल्लाह गरेर हैन, भाषाविदहरूसँग पनि गरेर यसमा लामो मेहनत पछाडि प्रकाशन गरिएको हो। र अन्य पुस्तकहरू पनि हामीले टेस्टेड मटेरियलहरू धेरै छ प्रकाशनको लाइनमा, र पनि फाइनल टेस्टिङ कतिवटाको भइरहेको छ। र जाँदै भन्न के मन लाग्यो भने अर्को भुटानमा हाम्रा रहेका यही भाषाको कारण चाहिँ नै हाम्रो भाषा धर्म हामीले मान्न पाएनौँ भनेर आवाज उठाउने अझै पनि कतिजना व्यक्तिहरू जेलमै हुनुहुन्छ। हामी यहाँ आए पनि उहाँहरूलाई पनि सम्झ्यौँ। हामीले केही गर्न नसके पनि हाम्रो सबैको साझा सपना भुटानमा पनि नेपाली भाषा फैलियोस् भन्ने जुन थियो नि, हाम्रो युट्युबको जुन लेसनहरू छ सबैलाई सेयर गरिदिन सक्नुहुन्छ उहाँहरूले। त्यो शैक्षिक सामग्री मार्फत पनि केही हैन उहाँहरूले नानीहरूलाई शिक्षा दिन सक्नुहुनेछ। र त्यसरी नै हाम्रो अभियानमा एउटा भुटानमा भएको नेपालीले गरेको अभियान सबै ठाउँमा पुग्न सकोस्, यो सबैको अभियान साझा अभियान बनोस् भनेर पनि सबै देशका नेपाली बन्धुहरूमा यो निवेदन गर्न चाहन्छु। र फिजीमा मैले देखेको थिएँ नेपाली ढाका टोपी लाएको, तर हमारा पूर्वज नेपाली कहा करते थे भनेर उहाँहरूले अन्तर्वार्तामा बोल्दै गरेको। उहाँहरूको चौथो पुस्ता हो फिजीमा अहिले बस्दै गर्नुभएको। ईस्ट इन्डिया कम्पनीको बेलामा नेपालबाट इन्डिया काम गर्न गएका कामदारहरूलाई चाहिँ त्यसरी लगिएको थियो। 3 दिनको बाटो हो, पुगिहालिन्छ छिटै भनेर पानी जहाजमा हालेको हैन, फिजी पुर्याउनु भनेको त्यो बेला कति महिना लाग्यो होला मलाई ठ्याक्कै समय चाहिँ थाहा भएन। यसरी हाम्रो अभियानलाई यो एउटा पुस्तक छापेर छोड्ने अथवा 2टा अनलाइन क्लास गरेर छोड्ने होइन, एउटा लामो दीर्घकालीन योजनामा छौँ होला। बेबी स्टेपमा हामी अहिले छौँ, तर यो चाहिँ लामो यात्रा हामीले तयार गरेका छौँ। यसमा तपाईहरुले जानेको कुरो सिकाइदिनु होला, तपाईले देखेको कुरो हैन यसो गर्दा राम्रो होला भनेर सरसल्लाह गरिदिनु होला, र तपाईहरुले जानेसम्म सुनेसम्म जहाँ चाहिँ हाम्रो नानीहरू चाहिँ नेपाली शिक्षाबाट वञ्चित भइरहेको अवस्था छ अमेरिकामा, त्यहाँसम्म पुर्याइदिनु होला। हवस् त, व्यस्त रहँदै पनि हाम्रो द इटागरे सोको लागि समय निकालिदिएर आउनुभयो, त्यसको लागि फेरि पनि हाम्रो सम्पूर्ण टिम धन्यवाद दिन चाहन्छौँ। र मलाई उपहार सम्झेर हाम्रो कृष्णजीले यो पुस्तक ल्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र तपाईहरु सम्पूर्णलाई शुभकामना छ। एसएनके एजुकेसन फैलिएर जाओस्। आज अमेरिकामा मात्रै सीमित हुँदै पनि भोलि विश्वव्यापी भएर जाओस् भन्ने हाम्रो कामना छ। एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। हवस् त, धन्यवाद। 51 एक्सप्रेस मार्ट तपाईहरुलाई हार्दिक स्वागत गर्दछ। तपाईका दैनिक उपभोग्य सामग्रीहरू, ताजा साग सब्जी र फलफुलहरू, तामो पितल हलुङ्गे र झर्के भाँडाकुँडाहरू, स्टिल र क्लेका थाल बटुकाहरू, बालक युवा र वृद्ध सबैका लागि जुत्ता र नेपाली पोसाकहरू, पास्नी जन्मदिन पूजा र विवाहका आवश्यक सामग्रीहरूका लागि तपाईँ हामीले सम्झनै पर्ने नाम 51 एक्सप्रेस मार्ट। एसएनके एजुकेसनसँग सम्बन्धित यो भलाकुसारी पश्चात अबलाई भने एउटा छोटो व्यापारिक विश्राम लिने समय भइसकेको छ। हामीलाई छोडेर कतै पनि नजानुहोला। यो व्यापारिक विश्राम पछाडि अझै पनि हाम्रा 2 जना स्रष्टाका सृजनाहरू तपाईहरु समक्ष प्रस्तुत गर्नु नै छ। त्यसका साथसाथै गाउँखाने कथा त छँदै नै छ। अबलाई भने अर्का स्रष्टा तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। म फेरि पनि मैले एउटा गजल नै लिएको छु।
समय थोरै लाग्ने भएको कारणले म आफै पनि एउटा गजलकार भएको कारणले मलाई अत्याधिक मनपर्ने विधा गजल हो। त्यसैले कार्यक्रममा विशेष गरी धेरै जस्तो गजल नै म भनिरहेको हुन्छु र त्यसमा एउटा दुईटा कविता पनि मैले राखिरहेको हुन्छु, किनभने गजल मात्रै नभएर कविता पनि समावेश गरिरहेको छु ताकि तपाईँहरूलाई भरपूर मनोरञ्जन होस् भनेर। अब म अर्का स्रष्टा सरासर तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु र अर्का स्रष्टा सबिन शर्माको गजल तपाईँहरू समक्ष राख्दछु। सबिन शर्मा एकदमै मलाई मनपर्ने गजलकार पनि हुनुहुन्छ। उहाँका हरेक सृजनाहरू म हेरिरहेको हुन्छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। मेरो सानो मन पनि मर्किएर रोएँ, मेरो सानो मन पनि मर्किएर रोएँ, जन्मभूमि सम्झी पूर्व फर्किएर रोएँ। मेरो सानो मन पनि मर्किएर रोएँ, मेरो सानो मन पनि मर्किएर रोएँ, जन्मभूमि सम्झी पूर्व फर्किएर रोएँ। रोइरहिन् रातभरि असहाय चेली, रोइरहिन् रातभरि असहाय चेली, मनको घाउ मध्यरातमा चर्किएर रोएँ, मेरो सानो मन पनि मर्किएर रोएँ। हर्पेभरि पानी थियो घिउ छैन भनी, हर्पेभरि पानी थियो घिउ छैन भनी, केही दिन त आमासँग झर्किएर रोएँ, मेरो सानो मन पनि मर्किएर रोएँ। आफ्नै देशमा मर्न पनि भाग्य रहेनछ, शहीदको फोटोदेखि तर्किएर रोएँ, मेरो सानो मन पनि मर्किएर रोएँ। म गजलको अन्तिम शेरमा छु। वीरताको गाथासम्म स्वाभिमानसम्म, वीरताको गाथासम्म स्वाभिमानसम्म, ठाडो शिर गोर्खालीको लर्किएर रोएँ, जन्मभूमि सम्झी पूर्व फर्किएर रोएँ, मेरो सानो मन पनि मर्किएर रोएँ। यो मिठो सृजनाको लागि जगेन शर्मालाई हाम्रो सम्पूर्ण टिम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छ। उहाँका यी गजलका शेरहरू वाचन गरे पश्चात मलाई यो कुरो फिल भयो कि उहाँको जन्मभूमिप्रतिको, आफ्नो मातृभूमिप्रतिको अगाध प्रेम र तानाशाहले गरेको थिचोमिचोमा परेर चेली रातभरि रुनु परेको, त्यसै गरी अभावको जिन्दगी, जसरी हर्पेमा घिउ छ भन्ने सोच हुँदाहुँदै पनि हर्पेमा पानी भएको कथा र आमालाई सम्झिएर झर्किएको र यी सबै थिचोमिचो हुँदा पनि केही बोल्न नसकेर, तानाशाहलाई केही पनि जवाब दिन नसकेर संसारमै कहलिएका वीर गोर्खाली, वीर शहीदहरूको अगाडि आफ्नो शिर निहुरेको कुरा स्पष्टसँग उल्लेख गरिएको छ। र यो एउटा त्यो पाटो हो र त्यो समयलाई चित्रण गरेको छ जुन समय मातृभूमिमा अत्याचार भए पछाडि अभाव र अपुग जिन्दगी सँगसँगै आफ्नो मातृभूमिलाई चटक्कै छोडेर नेपालतिर हिँड्नु परेको क्षण स्पष्ट देखिएको छ। फेरि पनि हामी स्रष्टालाई धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट। अब भने एकजना स्रष्टाको सृजना मात्रै रहेको छ र यो मैले एउटा कविता लिएको छु र यो कविता तपाईहरु समक्ष प्रस्तुत गर्दैछु र यो कविता युमेश पुलामीज्यूले लेख्नु भएको छ। यो मैले सोशल मिडियाबाट साभार गरेको हुँ र उहाँको कविताको शीर्षक छ मूर्ति। धेरै पल्ट मेसेजहरु लेखेँ, धेरै पल्ट मेसेजहरु लेखेँ, कति धेरै अनुरोध गरेँ, धेरै पल्ट मेसेजहरु लेखेँ, कति धेरै अनुरोध गरेँ, फूल बर्साएँ, पानी चढाएँ, एक पटक मसँग कुरा गर, एक पटक मसँग भेट भने, कुनै रिप्लाई आएन। धेरै पल्ट मेसेजहरु लेखेँ, कति धेरै अनुरोध गरेँ, फूल बर्साएँ, पानी चढाएँ, एक पटक मसँग कुरा गर, एक पटक मसँग भेट भने, कुनै रिप्लाई आएन।
तिमी मेरो साथी भइदेऊ, तिमी मेरो आफ्नो भइदेऊ भने, तिमी मेरो साथी भइदेऊ, तिमी मेरो आफ्नो भइदेऊ भने, तर साँच्ची तिमी चुपचाप भएर बस्यौ, कहिले पनि मसँग बोलेनौ। पछि पो थाहा भयो तिमी त मेरो भगवान, टक्क एकनास अडिग भएर रहने मूर्ति। यो उहाँको कविता पढिसकेपछि हाम्रो एउटा संस्कार, हामी मूर्तिलाई देवता मान्छौँ, भगवान मान्छौँ र मूर्तिको पूजा गर्छौँ र हामी अबोध भएर एउटा मूर्तिको अगाडि, एउटा भगवानको अगाडि विभिन्न कुराहरू माग्छौँ, विभिन्न कुराहरू अर्पण गर्छौँ। यो हाम्रो एउटा संस्कार हो, हिजो थियो, आज छ र भोलि पनि रहनेछ। र यी कुराहरू हाम्रो संस्कारसँग जोडिएको हुनाले र आजको यो श्रृङ्खला पनि हामीले विशेष गरी भाषा, साहित्य, संस्कार र संस्कृतिको केन्द्रबिन्दुमा रहेर चाहिँ निर्माण गरेको हुनाले उहाँको यो कविता मैले प्रस्तुत गरेँ। अवश्य पनि तपाईहरुलाई मन पर्यो भन्ने कुरामा हामी ढुक्क छौँ। यस श्रृङ्खलाको गाउँ खाने कथा तपाईहरु समक्ष प्रस्तुत गर्ने बेला भइरहेको छ। गाउँ खाने कथाको धेरैले सही उत्तर लेख्नु भएको छ, तर कतिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, कतिले हाम्रो भिडियोलाई हामीलाई ट्याग गरेर फेसबुक वालमा शेयर गर्नु भएको छैन। अवश्य पनि तपाईहरुले धेरैले गाउँ खाने कथाको उत्तर जान्नुहुन्छ, तर हामीलाई कमेन्ट बक्समा लेखेर पनि पठाउनु भएको छ। तर तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब नगरेका कारण अथवा तपाईहरुले हाम्रो भिडियोलाई शेयर नगरेका कारणले हामीले समावेश गर्न नसकेको छौं। त्यसको लागि हाम्रो सम्पूर्ण टिम क्षमा चाहन्छौं। कृपया फेरिदेखि तपाईले उत्तर कमेन्ट बक्समा लेखेर पठाउनुको साथसाथै हाम्रो च्यानललाई त सब्स्क्राइब अवश्य पनि गरिसक्नु भएको छ, गरिसक्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र शेयर अवश्य पनि गर्नु होला। र यस श्रृङ्खलाको गाउँ खाने कथा यस प्रकार रहेको छ। अड्कने अड्कने ताउलीको खड्किने भात, अड्कने ताउलीको खड्कने भात, खारखुर पारी एकै गाँस भनेको के हो? फेरि पनि अड्कने ताउलीको खड्कने भात, खारखुर पारी एकै गाँस भनेको के हो? तपाईहरुले यसको सही उत्तर हाम्रो द इटागरे प्रोडक्सनको अफिसियल युट्युबमा तपाईहरुले यसको उत्तर हाम्रो अफिसियल युट्युब च्यानल द इटागरे प्रोडक्सनको पेजमा गएर कमेन्ट बक्समा लेखि पठाउनु हुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ र तपाईहरुले यो श्रृङ्खलाको भिडियो आफ्नो फेसबुक वालमा शेयर गरेको हुनुपर्नेछ र हामीलाई विश्वास छ तपाईहरुले धेरै भन्दा धेरै उत्तर हामीलाई पठाउनु हुनेछ भनेर। यो एउटा तपाईहरुलाई अवसर पनि हो र हामीलाई पनि तपाईहरुले घर बसी बसी एउटा गाउँ खाने कथाको सही उत्तर हामीलाई पठाएर हाम्रो यस श्रृङ्खलालाई शेयर गरेर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर घरै बसी बसी यो $50 को उपहार जित्न सक्नुहुनेछ। हाम्रो सम्पूर्ण तपाईहरुलाई शुभकामना छ। तपाईहरु धेरै भन्दा धेरैले हामीलाई सही उत्तर पठाएर उपहार लिएर जानुहोस् भन्न चाहन्छु। र अन्तमा जाँदा जाँदै हाम्रा द इटागरे श्रृङ्खलाका प्रत्येक श्रृङ्खलाहरू हामीले मनदेखि बनाएका हुन्छौँ र यो इटागरे शो तपाईको, हाम्रो र हामी सबैको साझा कार्यक्रम हो र तपाईहरुको साथ, सहयोग, माया र हौसलाले हामी यस्तै यस्तै श्रृङ्खला बनाउन निरन्तर लागिरहनेछौँ र बनाइ नै रहनेछौँ र हामीले मनदेखि बनाइएका सृजनाहरूले तपाईहरुको मन छुने कुरामा विश्वास छौँ र तपाईहरुले जति सक्दो हाम्रा यस्तै यस्तै श्रृङ्खलाहरू शेयर गरिदिनुहोस् ताकि हाम्रो यो आवाज संसारभरि छरिएका विभिन्न नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कार र संस्कृतिलाई मनदेखि माया गर्ने दर्शकहरूसम्म पुर्याउन सकौं र हाम्रो चाहना यही हो र सम्पूर्ण संसारभरि छरिएका विभिन्न नेपाली भाषा, संस्कार र संस्कृतिलाई हृदयदेखि नै माया गर्ने दर्शकहरूसम्म पुगोस् भन्ने चाहना हो।
र आजलाई भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता इटा गरे लगायत प्राविधिक रूपमा मलाई साथ दिनुहुने द्वय रबिन विष्ट र राधा तिमसिनालाई बिदा दिनुहोस्। फेरि पनि अर्को श्रृङ्खला लिएर हामी 2 हप्ता पछाडि तपाईहरु समक्ष आउने नै छौं। तबसम्मका लागि तपाईहरु मस्त रहनुहोस्, तपाईहरु व्यस्त रहनुहोस्, सबैभन्दा महत्त्वपूर्ण कृपया तपाईहरु स्वस्थ रहनुहोस् भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते।